पीड़ा किसान को पसीना को मूल्य कहाँ हुन्छ किसान को पसीना को मूल्य कहाँ हुन्छ बाह्र महीना भोक भोकै खेतबारीमै रुन्छ बाह्र महीना भोक भोकै खेतबारीमै रुन्छ मानु रोपी मुरी फल्ने सुन थाली हाम्रो मानु रोपी मुरी फल्ने सुन थाली हाम्रो तारी खेत गैरी खेत हरियाली राम्रो तारी खेत गैरी खेत हरियाली राम्रो तराईका फाटा हेरौ धाना बाला झुल्छन् घाम पानी नभनेर किसान त्यसमै बुल्छन् घाम पानी नभनेर किसान त्यसमै बुल्छन् खर्च अन्न जसो तलो तसो मूल्य छैन त्यसको खर्च अन्न जसो तसो मूल्य छैन त्यसको कृषि क्रान्ति कहिले हुन्छ हेर हाम्रो देशको कृषि क्रान्ति कहिले हुन्छ हेर हाम्रो देशको नारा लाग्छन् राजनीतिका कृषि क्रान्ति भन्दै नारा लाग्छन् राजनीतिका कृषि क्रान्ति भन्दै बुढो किसान हुन्छ हेर आफ्नो दिन गन्दै बुढो किसान हुन्छ हेर आफ्नो दिन गन्दै मल बिउ किन्दाखेरि चर्दो मूल्य तिर्छ मल बिउ किन्दाखेरि चर्दो मूल्य तिर्छ फले अन्न बिक्दैन कि भन्ने ठुलो तिर्छ फले अन्न बिक्दैन कि भन्ने ठुलो तिर्छ सिंचाइका निम्ति यहाँ कसले सोचिदिने सिंचाइका निम्ति यहाँ कसले सोचिदिने हाम्रो देशको नदी नाला विदेशीले लिने हाम्रो देशका नदी नाला विदेशीले लिने कुलेनर खन्नु परे अर्कै देशले खन्छ कुलेनर खन्नु परे अर्कै देशले खन्छ सिंचाइ गर्न नपाएर जमिन बाँझे हुन्छ सिंचाइ गर्न नपाएर जमिन बाँझे हुन्छ जमिन जोत्ने जोताको कहिले दिन आउने जमिन जोत्ने जोताको कहिले दिन आउने अति भयो किसानलाई अब कति रुवाउने अति भयो किसानलाई अब कति रुवाउने सोचौ सबले कृषि क्रान्ति गर्ने बेला आयो सोचौ सबले कृषि क्रान्ति गर्ने बेला आयो सुन्न पाइयोस् किसानले उचित मूल्य पायो सुन्न पाइयोस् किसानले उचित मूल्य पायो हस्त धन्यवाद